रक्तदान भनेको नि जीवनदान हो। हामीले जीवनमा केही सेवामूलक काम पनि गर्नुपर्छ र मेरो विचारमा हामीले वर्षको कमसेकम दुईदेखि तीन चोटिसम्म चाहिँ रक्तदान गर्नुपर्छ र मैले पनि बेला बेलामा यस्ता प्रोग्रामहरूमा चाहिँ रक्तदान गर्ने गरेको छु। त्यही सबै हामी सम्पूर्णले रक्तदान गर्छौँ। यो मैले आज गरेको त्यही तिनौ पटक हो, तर यस्ता मौकाहरू पछि पछि पनि आयो भने म गर्न तयार हुन्छु। अहिलेको यो लकडाउनले गर्दाखेरि जति पनि नेपालमा ब्लड डोनेसनका कार्यक्रम थियो सबै कार्यक्रमहरू बन्द रहेका थिए। साथै नेपाल एउटा सोसाइटीमा पनि रगतको अभावले गर्दा विभिन्न अस्पतालहरूमा बिरामीहरू मृत्युको मुखमा समेत पुगेको खबर हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पाएकोले त्यसमा हाम्रा युवाहरू मिलेर केही योगदान दिन सकौँ भनेर आज हामी सबैजना छिरेश्वरनाथवासीका युवाहरू साथै उनीहरूको सम्पर्कमा रहेका अन्य साथीहरूको समूहबाट यो रक्तदान कार्यक्रम सञ्चालन गर्न गएका रहेका छौँ। त्यसअघि पनि यस नगरपालिकामा विभिन्न कार्यक्रमहरूको लागि विभिन्न सञ्चार माध्यमहरूबाट प्रचार प्रसार गरेका छौँ। यसबाट हुने फाइदा र यसबाट के फाइदा हुन्छ, यसको बेफाइदा छन् कि छैनन् भन्ने कुराहरूको हामीले मौखिक रूपले पनि विभिन्न जानकारीहरू उपलब्ध गराउने गरेका छौँ। साथै यहाँका युवाहरू एकदमै कोअपरेटिभ देखिएका छन्। आज जति पनि यहाँ डोनरहरू आएका छन् त्यसमा 75-80% युवाहरू मात्र रहेका छन्। त्यसरी समग्रमा हेर्दाखेरि हाम्रा युवाहरू यस्तो कार्यमा धेरै नै सक्रिय देख्नुपर्छ। हामीले अनुमान गरेअनुसार यहाँ 100-150 व्यक्तिहरू रक्तदान गर्न आउँदैछन् भनेर अनुमान गरेर आएका छौँ। अहिलेको परिस्थिति हेर्दाखेरि लगभग 100 जति हुन्छन् भन्ने हामीले विश्वास राखेका छौँ। के बुझ्नुपर्छ सर, रक्तदान किन गऱ्यो भने रक्तदानको लागि एकजनाकोले गर्दा अर्कोजनालाई जान बचाउने सिस्टममा र नियममा जानुपर्ने हुन्छ र रक्तदान गर्नलाई यसको लागि हुन्छ कि यो चाहिँ ब्लड चाहिँ तिन महिनामा डोनर गर्दाखेरि यति अनिवार्य हुनुपर्ने रहेछ। हामीले जुनसुकै हाम्रो न्यु युवकहरूले गऱ्यो भने राम्रो कुरा हो र आफ्नो जिउलाई फाइदा पनि हुने हुन्छ र अरूलाई पनि जान बचाउने पनि राम्रो उद्यम हुन्छ। त्यसले गर्दाखेरि यो हिसाबले चाहिँ हामीले गर्दाखेरि चाहिँ हामी एउटा स्वयंसेवी रक्त नेपाली स्वयंसेवी रक्तदाता समाजको हामी एउटा केन्द्रीय सदस्य पनि हो होइन र ढुङ्सा अध्यक्ष पनि हुन्छौँ होइन। तर त्यसले गर्दाखेरि हामी चाहिँ हर्षित नेपालले हामीले एउटा चाहिँ सोधपुछ गर्नको लागि आउनुभएको थियो, त्यसको लागि मलाई राम्रै सल्लाह दिएँ र यो चाहिँ गराउनुहोस्, यो धेरै राम्रो कुरा हो। हामी यो सँगैसँगै हामी तिनचोटि पनि कार्यक्रम गऱ्यौँ तर कार्यक्रम गर्दाखेरि पनि हामीले चाहिँ धेरै सफल पायौँ होइन। त्यो सफलले गर्दाखेरि बिस्तारै अब यहाँको नजिकहरूले अझै आकर्षित भइसक्यो कि अब यो ब्लड दिएर पनि केही नहुने रहेछ भनेर थाहा भइसक्यो रहेछ कि हामी यहाँको नजिकहरूलाई। तर अब चाहिँ के हुन्छ भने तराईमा पनि त धेरै घटना भइरहेछ यस्तो बेलामा, यो घटनाको लागि हामीले चाहिँ धेरै अगाडि बढ्न खोजेछौँ होइन। त्यो अगाडि बढ्नको लागि चाहिँ हामी सबै यहाँको नजिकहरूलाई चाहिँ हेल्प गर्नुपर्छ सर। त्यही हो यो संस्थाले चाहिँ हामीले चाहिँ के गरेछ भने प्रत्येक जिल्लामा होइन र प्रत्येक ठाउँमा हामीले चाहिँ एउटा नयाँ कार्य समिति गठन गराउने कोसिस गरेका छौँ होइन। तर हामी चाहिँ पूर्वदेखि पश्चिमदेखि सबै ठाउँमा हामी चाहिँ एउटा चाहिँ टिम बनाउन खोजेछौँ हामी र बिस्तारै हुँदै जान्छन् होइन। यो टिमको लागि हामी एउटा चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ प्रेम सागर सर होइन, काठमाडौँको केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन। हामी पनि ती कानुनको सदस्य पनि हुनुहुन्छ होइन, ढुङ्साको सदस्य। त्यसले गर्दाखेरि हामी चाहिँ यो कार्यमा चाहिँ कतिपय मान्छेले सोच्नु पऱ्यो भने यो मरेर लाने केही छैन तर यसलाई चाहिँ राम्रो उपयोगले गर्दाखेरि हामी एउटा अर्कालाई होइन हेल्प पायो भने जीवन जान दान हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसको लागि आभारी छौँ। के गर्नुपर्छ भने हामी मानव होइन र मानवले नै मानवलाई सेभ गर्नु
र अरु कुरामा हामीले जति सहयोग गरे पनि हैन अर्थले होस् चाहे केही सुविधा दिएर होस् चाहे जसले दिएर होस् हैन त्यो भन्दा पनि यो जुन रगत जुन हामीले दान गर्छौं त्यो रगतले कसैको जीवन बच्छ र कसैको जीवन बच्नु भनेको त्यो भन्दा ठूलो दान केही पनि हैन किनभने एक जनासँग उसको परिवारको सबै जना जोडिएको हुन्छ र यदि परिवारमा कसैलाई एक जनालाई केही भयो भने र त्यो व्यक्तिलाई हामीले आफ्नो रगत दिएर यदि बचाउन सक्यौं भने उसको सम्पूर्ण परिवार नै खुसी हुन्छ र उसले आफ्नो परिवारलाई हेर्छ तसर्थ चाहिँ म एउटै कुरा युवाहरूलाई भन्छु कि यो रगत हाम्रो तीन महिनापछि त त्यसै पनि मरेर नै जान्छ हैन एउटा हामीमा डर हुन्छ कि यो ब्लड हामीले दिँदाखेरि हामी कमजोर भइहाल्छौँ कि हामीलाई कुनै रोग लागिहाल्छ कि के भइहाल्छ त्यस्तो खासै केही पनि होइन त्यो डर हामीले हटाउनुपर्छ अनि यो डर हटिसकेपछि हामी ब्लड डोनेट गर्न सक्छौँ रक्तदान गर्न सक्छौँ अनि यो जब अब हामी मतलब तन्दुरुस्त छौँ होइन हामीलाई कुनै रोग लागेको छैन भने अनि फिजिकली हामी स्ट्रङ छौँ होइन 50 केजीभन्दा हाम्रो बढी वेट छ त्यस्तो छ भने हामीले 3 महिना 3.5 महिना 4 महिना बिचमा पछि चाहिँ हामीले ब्लड डोनेट गर्न सक्छौँ र यो गर्नुपर्ने पर्ने हो होइन र म युवाहरूलाई खास गरेर भन्छु कि हामी युवा नै हो देशको भविष्य भनेको युवामाथि निर्भर हुन्छ र सबैभन्दा पहिलो कुरो यदि जनता होइन बाँच्छन् होइन यो त्यो कसैलाई रगत अभाव नहोस् कसैको ज्यान नजाओस् यदि कोही बाँच्छन् जनता बाँच्छन् भने योभन्दा ठुलो धर्म पनि केही होइन योभन्दा ठुलो कुनै सेवा पनि केही होइन र यो रक्तदान भनेको खास गरेर युवाले नै गर्ने हो होइन त्यही भएर म युवाहरूलाई भन्छु कि रक्तदानमा चाहिँ सबैजना होइन अग्रसर हुनुहोस् रक्तदान गर्नुहोस् र जसलाई जुन किसिमले समय मिल्छ जस्तै अब यो कार्यक्रमहरू गरेर हुन्छ भने कार्यक्रम गरेर गर्नुहोस् होइन भने कसैलाई इमर्जेन्सी भएको बेला अहिले सामाजिक सञ्जालहरू मार्फत होइन सबैमा म्यासेज गइरहेको हुन्छ कि यो फलानु ब्लड ग्रुपको रगत चाहियो भनेर त्यतिखेर हामी रेड क्रसमा गएर पनि डाइरेक्ट रूपमा दिन सक्छौँ होइन त्यही भएर युवाहरू चाहिँ जागरुक हुनु पऱ्यो यसको निमित्त म त युवाहरूलाई यही पहल गर्न चाहन्छु कि युवाहरू जागरुक हुनुहोस् र रक्तदान गर्नुहोस् यसबाट कसैको जीवन बच्छ भने हामी यो काममा सधैँ लागिरहौँ रक्तदान चाहिँ हाम्रो लास्टमा लाइफ सेभ गर्छ रक्तदान जीवन लाग्यो रगत बिना मान्छेको जीवनै अधुरो हुन्छ रगत बिना मानव संरचना नै कसो गर्छ त्यसैले रक्तदान चाहिँ किन चाहिँ गर्ने भन्दाखेरि चाहिँ जस्तै आफूलाई पनि हेल्दी रहनको लागि जस्तै प्रत्येक 3 महिनामा हामीले डोनेट गर्यौँ भने हाम्रो संरचना ब्लड सर्कुलेसन फेरि पनि रिस्टार्ट हुन्छ जुन ब्लड चाहिँ हामीले डोनेट गर्छौँ त्यो ब्लड चाहिँ हाम्रो शरीरबाट त्यसै पनि 120 दिनमा वेस्ट भएर जानु पर्यो हामी युवाहरूले विशेष गरेर युवाहरूदेखि स्टार्टिङ भएर हामीले आफ्नो जनमानसलाई जनचेतना फैलाएर पछिसम्म हामीले यदि डोनेट गर्यौँ रेगुलर रक्तदान गर्दै आइरह्यौँ भने चाहिँ हामीले विभिन्न किसिमको डिजिजहरूबाट पनि हामीले पर रहन सक्छौँ है जस्तै सुगर ब्लड प्रेसरहरू जस्ता रोगहरू चाहिँ लाग्नुबाट हामी बस्न पनि सक्छौँ त्यसरी रक्तदान नियमित गर्नुपर्छ र हामी जस्तो युवाहरूबाट सुरुवात गरेर पछिल्लो जनमानसम्म पनि पुर्याउनुपर्छ र एकचोटि हामीले ब्लड डोनेट गरे बराबर कम्तीमा 3 जनासम्म चाहिँ हामी जानुपर्छ त्यो चाहिँ भनेको अलिकति एउटा सोच हो नि मान्छे ब्लड डोनेट गर्दैमा चाहिँ आफू विकनेस हुने त्यस्तो हुने भन्ने चाहिँ हाम्रो मन त हो जता लग्यो त्यति जाने कस्तो मान्छेलाई चाहिँ विकनेस हुन्छ भनेदेखि चाहिँ जस्तै कसैको प्रेसर लो छ यदि हिमोग्लोबिन लो छ भने चाहिँ उहाँहरूलाई चाहिँ अब सिरियली नै अलिकति लो हुने आफूलाई अलिकति विकनेस फिल हुने त्यस्तो हुने भन्ने उहाँले त गर्नै मिल्दैन भने यदि हामी सोच्दछौँ 18 इयर्स पुगेको छौँ र 45 केजी क्रस छौँ हामी एकदम हेल्दी छौँ भने चाहिँ हाम्रो सोचलाई परिवर्तन गर्नु जरुरी छ सबभन्दा पहिला विकनेस हुन्छ भन्ने कुरा चाहिँ सरासर रक्तदान भनेको सबैको लागि हुन्छ रक्तदान वास्तवमा रक्तदान भन्ने जीवनदान नै भन्ने के छ हाम्रो सोच हो त्यसमा व्यापारी मात्रै होइन हाम्रा युवा साथीहरू रक्तदान दिइरहेका छन् त्यसले हामी व्यापारीहरूले पनि भएका छौँ र उहाँहरू पनि आज हत्याकालीन भएकाले हामीले जानकारी गाइसकेका छौँ जानकारी गाउँ चाहिँ दिने इच्छुक साथीहरूलाई दिँदाखेरि त्यसले प्रदर्शन गर्दाखेरि राम्रो हुन्छ आफ्नो स्वास्थ्यलाई राम्रो हुन्छ र अरूलाई चाहिँ राम्रो ब्लडबाट अरूले अरूलाई जीवन दान हुन्छ भनेर हामीले प्राय धेरै व्यापारीले फोन मार्फत जानकारी गराएका छौँ र अब मलाई सकियो एकछिनमा उहाँहरूको अब गर्ने क्रम जारी छ र अझै गरिदिन्छु दुई बेसल टाइम हेरेर आज हतियार शनिबार भएकाले पनि उनीहरू हतियार दिनु पनि छ त्यसैले पनि धेरै चाँडो होला तर आउँछ आउँछ एकदम सही कुरो यो राम्रो कुरो पनि हो यो हामीले सोच्न सोचेका थियौँ तर हाम्रो उद्योग मानिसहरूको यो बिचमा लकडाउन भएकोले हामी पनि विभिन्न सामाजिक कामहरूमा चाहिँ सबै संस्था मिलेर गर्नुपर्ने हुन्छ हर्षित नेपालका साथीहरूले हाम्रा त्यस कार्य समितिका साथीहरूले
जुन यो ब्लड डोनेसन कार्यक्रम राख्नु छ, हामीलाई पनि सहभागिता जनाउनु हो र हामीले हामी सबै सल्लाह लिनु हो र हाम्रो प्राङ्गणमा आएर गर्ने अवसरमा उहाँहरूलाई धन्यवाद छ। र यस्तै कार्यक्रम अझै पनि भइरहेको छ र हामीले पनि आउनु दिन विभिन्न किसिमका समाजले समाजलाई सेवा हुने उहाँले काम गर्ने यो आजभन्दा पहिले मान्छेहरू रक्तदान फेरि डराउँथ्यो कि यो रक्त निकाल्छ डर लाग्छ यस्तो, तर आज जसले एकचोटि दिइहाल्छ नि उसको पुरै घरैमा उसको आफ्नै घरमा कन्फिडेन्स बढ्छ, किनकि उसले हेरिहिन्छ कि रक्त निकाल्दाखेरि केही हुँदैन, झन् एउटा यो जीवनदान दिन्छ कसैले कसैको जान बच्छ र त्यसको फ्यामिलीमा कहिले ब्लडको जरुरी पऱ्यो भने त्यो निर्धक्क भएर त्यसको आफ्नै फ्यामिलीबाट मतलब मान्छेहरू दिन तयार भइहाल्छ। एक जमाना यस्तो थियो कि मान्छेहरू डराउँथ्यो रक्त दिनबाट, एकदम मैले मेरो फ्यामिलीमा कसैले रक्तको जरुरी पऱ्यो भने म अरू युवाहरूलाई खोज्थेँ, अरूलाई खोज्थेँ, तर आजको दिनमा जसको घरमा एकचोटि कसैले ब्लड डोनेसन गरिसकेछ भने त्यसलाई कन्फिडेन्स बढ्छ, अनि त्यो कन्फिडेन्स यस्तो हुन्छ कि जुन बेला पनि अरूको लागि दिन तयार हुन्छ, आफ्नो लागि त गजिलै कुरा होइन। त्यो त दान हो, यो दान दिइसकेपछि यसरी रिटर्निङको कुरा आएन, तर परेपछि जसले दान गरेको हुन्छ सायद उसलाई छिटै उपलब्ध हुन्छ मलाई विश्वास छ। त्यसैले पनि गर्नुपर्छ, त्यो आफ्नो क्रेडिटमा आउँछ, आफ्नो एउटा मन सन्तुष्टि हुन्छ कि मैले पनि कसैको लागि केही गरिदिएछु, जान जोगाइदिएछु र जान जोगाउने योगदान मेरो छ भनेर एउटा खुसी लाग्छ। त्यो एकदम वास्तविक हो, त्योभन्दा राम्रो धर्म केही होइन कि यसमा हामी तिन महिनामा दिन सक्छौँ, आफै आउँछ आखिरमा त्यो ब्लड खिएर जान्छ, यो ब्लड हामी दिइहाल्छौँ भने कसैको जान जोगिन्छ र या कसैको जान जोग्नेवाला छ सबै हुन्छ।